नमस्कार आदरणीय दर्शक ब्रेनहरु पोखरा न्यूज रानी होमा तपाईलाई स्वागत छ। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्न नभुल्नु होला र पटक पटकका क्रिकेट न्यूज अपडेटहरु थाहा पाउनको लागि छेउमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। सन्दीप लामिछाने नेपाली लेग स्पिनर सन्दीप लामिछाने भनेका छन् विश्वकै सर्वाधिक विकेट लिने स्पिनर र उनी कसरी सर्वाधिक विकेट लिने स्पिनर बन्न पुगे यसको बारेमा मैले पूरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र लाइक सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। सोमबार राति इन्डियन प्रिमियर लिग अन्तर्गत 13 खेलमा किङ्स इलेभेन पन्जाबसँग 4 ओभरमा 27 रन खर्चेर 2 विकेट लिएसँगै सन्दीपले यो सफलता हात पारेका हुन्। सन् 2019 27 विकेट लिइसकेका छन् भने सन्दीप लामिछानेले पाकिस्तानका पूर्व कप्तान साइद अफ्रेदी, अफगानिस्तानका राशिद खान, बङ्गलादेशका सकिब अलसनलाई पनि पछि पारेका हुन्। सन् 2019 अफ्रेदीले 26, रसिदले 25 र साकिबले 24 विकेट लिएका छन्। अब तपाईँहरूलाई यो लाग्न सक्छ सन्दीप लामिछानेको कसरी 27 विकेट पुग्यो। सन्दीप लामिछानेले बङ्गलादेश प्रिमियर लिगमा सिलहेट सिक्सर्सबाट खेल्दै 6 खेलमा 4 विकेट लिएका थिए। त्यसपछि युएसँगको 3 टी20 सिरिजमा 5 विकेट सन्दीप लामिछानेले लिन सफल भएका थिए। त्यस्तै गरी सन्दीप लामिछानेले युएसँगको सिरिजपछि पुनः बिग ब्यास लिगमा खेल्न जाँदा मेलबर्न स्टार्सबाट 3 विकेट लिएका थिए भने बङ्गलादेश प्रिमियर लिग खेल्न जानु अघि नै 4 खेलमा 8 विकेट लिएका थिए, जसमध्ये 1 विकेट सन् 2019 थियो। पाकिस्तान सुपर लिगमा सन्दीपले 11 विकेट लिए। जारी आइपिएलमा सुरुवाती 2 खेलमा 3 विकेट लिएपछि 27 विकेट पुग्न सफल भएको हो र विश्वकै सर्वाधिक विकेट लिने स्पिनर पनि बन्न सफल भएका छन् सन्दीप लामिछाने। त्यसो त सन्दीप लामिछानेले निकै नै उत्कृष्ट प्रदर्शन गर्दै गइरहेका छन् र आफ्नो टिमलाई आफ्नो तर्फबाट राम्रोसँग प्रदर्शन गरेर सबैमा प्रभाव छोडेका नै छन्। उनी जहाँ जहाँ खेल्न जान्छन्, चाहे त्यो बिग ब्यास लिग नै किन नहोस्, चाहे त्यो बङ्गलादेश प्रिमियर लिग, पाकिस्तान सुपर लिग, चाहे त्यो इन्डियन प्रिमियर लिग, आइपिएल, जहाँ पनि उनी खेले भने विकेट लिएरै छाड्छन् र सम्पूर्णलाई प्रभाव पारेर नै छोड्ने गरेका छन् र सम्पूर्ण समर्थकहरूको मन जित्ने र त्यस्तै गरी सम्पूर्ण क्रिकेट प्रेमीको पनि मन जित्न सफल भएका छन् भने सम्पूर्ण कमेन्टियरहरूको पनि सन्दीप लामिछानेले मन जितेका छन् र स्टार खेलाडीको त उनले मन जितिसकेका नै छन्। र फेरि पनि सन्दीप लामिछानेलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ विश्वकै उत्कृष्ट स्पिनर बन्न सफल भएकोमा। सन्दीप लामिछानेलाई नेपालको शान र नेपाली हिरो, नेपाली लेग स्पिनर सन्दीप लामिछाने र आइपिएलमा पनि उनले आफ्नो जादु देखाएका नै छन् जसरी अन्य लिगहरूमा देखाउँथे। र त्यसरी नै इन्डियन प्रिमियर लिग आइपिएल 2019 पनि सन्दीप लामिछानेको जादु चलेको नै छ। सन्दीप लामिछानेको टिम दिल्ली क्यापिटल्स पराजित भए पनि सन्दीप लामिछानेले भने आफ्नो गुगलीमा ब्याट्सम्यानहरूलाई फसाउन सफल भएका छन्। त्यसैले पनि हार्दिक बधाई सन्दीप लामिछानेलाई दिन चाहन्छौँ र आउँदा गेमहरूमा पनि उनले निकै नै उत्कृष्ट प्रदर्शन गर्न सकुन् र टिमलाई जित दिलाउन पनि सफल हुन् हाम्रो तर्फबाट शुभकामना छ। कृपया दर्शकवृन्दहरू, तपाईँ पनि क्रिकेट प्रेमी हुनुहुन्छ र सम्पूर्ण ताजा न्युज अपडेटहरू सबैभन्दा पहिले चाहनुहुन्छ भने हाम्रो पोखरा न्युज 24 युट्युब च्यानललाई एक सब्स्क्राइब गर्न जरुर नभुल्नुहोला।